स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड 19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट लो फ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबी मै छ अपार सम्भावना। यतिखेर हाम्रो बिचमा तिनजना प्रतिभाशाली युवाहरू हुनुहुन्छ। यो देशको नेतृत्व गर्नको लागि युवा कति सफल र राजनीतिक निकासको लागि युवाहरूको भूमिका आजको आवश्यकता हो। त्यसैले आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको 6 महिने कार्यकाल कति सफल एमसिसी पारित गराउनु पर्छ या पर्दैन र देशको अहिलेको निकास निर्वाचनै हो त, अब तिनै तहको निर्वाचन कहिले गर्ने भन्ने बारेमा आज हामी तिनजना युवाहरूसँग विशेष कुराकानी गर्दैछौँ। म तिनैजनालाई स्वागत गर्न चाहन्छु। बच्चन सिंहजी धन्यवाद, हिमालयका युवा नेता केन्द्रीय सदस्य र शङ्कर भण्डारीजी केन्द्रीय सदस्य धन्यवाद, तपाईँलाई स्वागत गर्न चाहन्छु र सुरेन्द्र झाजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। शेरबहादुर देउवा त सफल हुनुभयो होइन, आज उहाँले फेरि यस्तै बताउनु भयो 6 महिना गर्नुहोस् त मैले धेरै राम्रो काम गरेँ भने हो। तपाईँलाई के लाग्छ शेरबहादुर देउबाजीको यो सरकार सफल, यहाँहरू जतिको मिडिया यहाँहरू जतिको पत्रकारले सफल भन्ने हुँदा असफल, अब यो जसले जसको नेतृत्वमा बनेको सरकार 88 दिनसम्म आफ्नो सरकारको पूर्णता दिन सक्दैन, तपाईँ 6 महिना बितिसक्यो सचिवालयलाई पूर्णता दिन सक्दैन, अनि विदेशी छिमेकी प्रधानमन्त्रीले चाहिँ नेपालको भूमिमा सडक बनाउँदैछु भन्छ उसलाई चाहिँ यो के हो भनेर नेपाल सरकार सोध्न सक्दैन, अनि चाहिँ तपाईँ मान्नुहोस् कार्तिकको पहिलो साता नेपालका अधिकांश भूभागहरूमा चाहिँ बाढी पहिरोहरू आयो, किसानको अरबौँ खरबौँको क्षति भएको छ, उनीहरूको चाहिँ अहिले त्यो लागत सङ्कलन गर्न सकिरहेको छैन, राहत पाउने परै जाओस् होइन, तपाईँको चाहिँ विभिन्न खालका कामहरू गर्न सकेको छैन, त्यो मात्रै छैन होइन सर, त्यही भएर सुशासन होइन सुशासन, त्यही भएर होइन त्यही भएर सुशासन तपाईँ आजको दिनमा हेर्नुहोस् हेरौँ होइन आजको दिनमा आजको डेटसम्म हेर्ने हुँदा यो सरकार, यो सरकार इतिहासकै सबैभन्दा असफल, इतिहासकै सबैभन्दा असफल, इतिहासकै सबैभन्दा असफल सरकार हो यो सरकार। शङ्करजी बच्चनजीको तर्कसँग तपाईँको विमति के सहमत छ भन्नुहोस् है? एकदमै विमति छ, इतिहासकै एकदमै असफल सरकार कसरी भयो? यो विषम परिस्थितिमा बनेको सरकार हो, यो चाहिँ गणतन्त्रलाई जोगाउनको लागि, लोकतन्त्रलाई जोगाउनको लागि, संविधानको रक्षा गर्नको लागि विषम परिस्थितिबाट बनेको सरकार भएको कारणले गर्दा हे जसरी चाहे तपाईँको नेकपाको अथवा ओली सरकारको बेला दुई तिहाईको सरकार भएको, नेपाली जनताले एकदमै ठुलो चाहना र इच्छा आकाङ्क्षा राखेको सरकारै होइन, यो त देशलाई एउटा संविधान त नियम कानुन त ट्र्याकमा ल्याएर बनेको सरकारले 6 महिनासम्म जुन प्रयासहरू गरेका छन्, जुन कामहरू गरिरहेका छन्, ती त जनताका पक्षमा नै गरिरहेका छन् नि। अब यी रातारात एकैचोटि लिम्पुवाद्वारा लगायत सबै विदेशीले मिचेका सिमानाहरू एकैचोटि त्यो समाधान हुन्छ भन्ने कुरा सरकार बोलेन, बच्चनजीले भन्नुभयो नि त लिम्पुवाद्वारा लिपुलेख र कालापानीको बारेमा, किन सरकारले प्रयत्न गरिरहेको छ, विभिन्न चाहे तपाईँको सरकारी नोटहरू पठाइरहेको छ, भारतसँग वार्ता गर्नका लागि तयारी गरिरहेको छ, हरेक कुराहरू। यो के हो भनेदेखि हाम्रो लामो इतिहासदेखि भएका समस्याहरूलाई एकैचोटि शेरबहादुर देउपाको सरकार अथवा अहिलेको गठबन्धन सरकारले समाधान गर्ने विषयमा, यो सरकारले कूटनीति नोट समेत जारी गर्न सकेन। भारतका प्रधानमन्त्रीले चाहिँ लिम्पुवाद्वारा लिपुलेखमा सडक बन्दैछ भन्नुभयो, तर नेपाल सरकारले कूटनीति नोट समेत जारी गर्न सकेन शङ्कर सर? होइन, किन तपाईँको गरेको छैन ठाउँ ठाउँमा आवाजहरू तपाईँको बुलन्द गरेको मार्फत नोट पठाएको छ र यसलाई तुरुन्त समाधान गर्नुपर्छ। हाम्रो भूमिमा चाहे तपाईँको कालापानी लिपुलेक लिम्पुवाद्वारामा भारतीय चाहे सडक बनाउनु पाइँदैन भने त आम नेपाली जनताको आम सरकारको आवाज सरकार नेपाल भारत सम्बन्धको कुराहरू तपाईँ त विज्ञ पनि हो, मलाई बताउनुहोस् त लिम्पुवाद्वारा लिपुलेक कालापानीको बारे सरकारले बोलेन, तपाईँहरू पनि त सरकारको समर्थक त हो नि होइन? शेरबहादुरलाई विश्वास मध्ये आयो नि तपाईँहरूले। एउटा कुरा त के छ भने अहिलेको जुन सरकार छ त्यो अलिकति विशेष परिस्थितिमा
सेटिङ भएर बनेको सरकार हो. मैले भन्दैछु सन्दर्भ कहाँनिर जोड्दैछु भने यो गठबन्धन जुन जुन तरिकाले निर्माण भएको छ त्यो गठबन्धनभित्रै पनि फरक फरक बुझाइ भएको राजनीतिक दलहरू एक ठाउँमा आउनु भएको छ. हरेक दलको आफ्ना छुट्टा छुट्टै स्वार्थ हुन्छ. अर्कोतिर फेरि न्यायालयमा जुन परमादेशबाट शेरबहादुरजी अथवा नेपाली काङ्ग्रेसको सभापतिको हिसाबले तत्कालीन अवस्थामा एकदमै उहाँ उदासीन हुनुहुन्थ्यो, म प्रधानमन्त्री भइहाल्नुपर्छ भन्ने उहाँको सोच त्यति बेला थिएन. तर एउटा विशेष परिस्थितिमा उहाँले चाहिँ यो जिम्मेवारी लिनुभयो, भूमिका लिनुभयो. तर आज हामी 6 महिना बितिसकेपछि कुरा गर्दै गर्दाखेरि धेरै सन्तोषजनक स्थिति चाहिँ रहेन. किन रहेन? तपाईँको पार्टीले समर्थन फिर्ता लिन्छ सरकारलाई. मैले भन्दैछु सन्तोषजनक स्थिति किन रहेन भन्दाखेरि योभन्दा अघिल्लो सरकारले जुन जुन उहाँहरूले लाञ्छना लाउनु भयो र त्यो चाहिँ म गर्छु भनेर आउनुभयो त्यसमा त हेर्दाखेरि अब तपाईँ हेर्नु संसद अवरुद्ध छ. सबैभन्दा ठुलो प्रतिपक्ष पार्टीले विश्वासमा लिन सकिराखेको छैन. सभामुखजी संसदको नेता हुनुपर्ने हो, सभामुखजीले चाहिँ प्रमुख प्रतिपक्ष पार्टीले इङ्गेज गर्न सकिराख्नु भएको छैन. उहाँको व्यक्तिगत मुद्दा न्यायालयमा विचाराधीन छ. नेकपा एमाले हालेको मुद्दा पनि फैसला भइ नसकेको अवस्था छ. त्यसले गर्दाखेरि संसद पनि अवरुद्ध भयो लामो समयसम्म. र यता चाहिँ नि फेरि सुन्दैछु अब अस्ति निर्वाचन आयोगले बैठक गरेको थियो, बैठकमा चाहिँ 120 दिन अगावै निर्वाचनको प्रक्रियाहरू थाल्नुपर्ने. आज तपाईँसँग बोल्दै गर्दाखेरि अब 92-91 दिन मात्रै बाँकी छ निर्वाचन आयोगसँग. र संविधानको चाहिँ परिकल्पनालाई टेक्ने हो, ऐनको परिकल्पनालाई टेक्ने हो भने स्थानीय तहको निर्वाचन आयोगले चाहिँ 14 गते लाई चाहिँ परिकल्पना गरेर सरकारले सुझाव दिएको छ. अब यो विषयमा सरकारले निर्णय गर्न सकिराखेको छैन. हामीले जुन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवाजीलाई जुन समर्थन गरेका थियौँ त्यसको कारण के थियो भने यो अघिल्लो सरकारले जुन हाम्रो मधेस आन्दोलनसँग सम्बन्धित मुद्दाहरूको निरूपण गर्ने काममा अग्रसरता लिएको थियो त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने अपेक्षाका साथ हामीले त्यो समर्थन गरेको हो. प्रधानमन्त्रीजीले हाम्रो विषयमा त प्रधानमन्त्रीजी आउनै भएको छैन. किन भन्दाखेरि हामी अब प्रधानमन्त्रीजीलाई निवेदन अब गर्ने उसमा छौँ कि चाहिँ हाम्रो एजेन्डाहरू इस्युमा त मैले संसदमा बोल्नुभयो कि मैले चाहिँ यो इस्युहरूलाई हाम्रो छुट्टै अब यो त बैठक सर्वदलीय बैठकहरूमा चाहिँ हाम्रो नेतासँग आदरणीय अध्यक्षसँग प्रधानमन्त्रीजीको संवाद भइराखेको छ. तर हाम्रो छुट्टै पार्टीको पनि हाम्रो खास गरिकन जुन एजेन्डालाई उसमा राखेर प्रधानमन्त्रीजीले हामीले समर्थन दिएका थियौँ त्यसमा अब एकचोटि बसेर छलफल गर्नुपर्ने विषय भयो कि हाम्रो साथीहरू जेलमै हुनुहुन्छ, मुद्दाहरू चाहिँ हाम्रो साथीहरू चाहिँ त्यो मुद्दाबाट उन्मुक्ति पाउनु भएन, हाम्रो सांसदहरू चाहिँ जेलमै हुनुहुन्छ, यो विषयहरूलाई चाहिँ कसरी लिने भन्ने सन्दर्भमा प्रधानमन्त्रीसँग बस्नुपर्ने हाम्रो बुझाइ रहेको छ. त्यसो प्रधानमन्त्रीसँग तपाईँहरू छलफल गरेर मात्रै निर्णय गर्नुहुन्छ? निश्चित रूपले छलफल त गर्नै पर्यो नि, छलफल त गर्नै पर्यो. जस्तो बच्चनजी उहाँले भन्नुभयो सरकारले त राम्रो काम गराइरहेछ नि त, इतिहास दिनुभयो नि त उहाँले, इतिहासकै सबभन्दा सफल प्रधानमन्त्री भन्नुभयो अहिले शेरबहादुर देउवालाई. होइन, मैले उहाँले अघि उहाँहरू दुईजनाले पनि भन्नुभयो यो विशेष कालखण्डमा बनेको सरकार, यो के किन विशेष कालखण्डमा बनेको भन्ने नेपाली जनताका जनप्रतिनिधिहरूले सार्वभौम सांसदले संसदबाट बनाउनु पर्ने चुन्नुपर्ने प्रधानमन्त्रीलाई संसदमा सर्वोच्च अदालतको सेटिङबाट प्रधानमन्त्री बन्नुभयो होइन. त्यसैले नेपालको इतिहासमा मात्रै होइन संसारको इतिहासमा सुप्रिम कोर्टमा चाहिँ आन्दोलन भएर महिनौसम्म चाहिँ के अरे इजालस नबस्ने कुरा काहीँ दुनियाँमा काहीँ देख्नु भएको छ होइन. नेपालमा होइन, नेपाल कारण होइन, नेताको कारण होइन. तर तपाईँ यो सरकार न्यायपालिका व्यवस्थापकीय कार्यपालिका होइन सबै यो यसलाई इङ्गेज गराएर साँच्चै भन्दा देशलाई चाहिँ यो यो व्यवस्थालाई यो यो प्रणालीलाई यो चाहिँ सिस्टमलाई कोल्याप्स गर्नतिर अहिलेको यो गठबन्धन दलहरू र त्यो दलका का नेताहरू त्यतातिर जानु शेरबहादुर देउवाले 165 जनाले उहाँलाई समर्थन दिनुभएको छ. किन होइन उहाँले संसद चलाएर चाहिँ उहाँले चाहिँ के अरे यो एमसिसी होइन त्यसो हुँदा तपाईँले तपाईँको लगाएको कोट या तपाईँको घरको सम्पत्ति होइन अर्कोले लगेर चाहिँ उता राख्ने यो मेरो भनेर भन्ने, तर डिसिजन गर्ने मान्छे जो देखिरहेछ उसले के भन्छ भने चोरले चोरेको हुँदै होइन,
चुर्कै हो भनेर भनिरहेछ भनेको नेकपा एमालेको लोगो नेकपा एमालेको चुनाव चिन्ह नेकपा एमालेको टिकट लिएर के अरे सांसद बन्ने अनि त्यो सांसदलाई नेकपा एमालेका संसदीय दलका नेताले चाहिँ कारवाही गर्नुहोस् भनेर चाहिँ सभामुखले भन्दा सभामुखले कारवाही त्यो आधार चाहिएन आधार भनेको के नेकपा एमालेका सांसदहरूलाई चाहिँ नेकपा एमाले संसदीय दलका नेताले हाम्रो पार्टीको विधान मानेन हाम्रो के अरे संसदीय बोर्डको चाहिँ विधान मानेन संसद नियमावली मानेन त्यसो हुँदा कारवाही गर भन्दा कारवाही गर्नु पर्दैन त्यसो हुँदा त्यसैले मैले अलिकति त्यसो हुँदा यो सरकार आफैमा तपाईँले भने जस्तै यो सरकारले चाहिँ विभिन्न कामहरू जस्तै न्यायालय अस्तव्यस्त छ होइन तपाईँ चाहिँ संसद चलेको छैन व्यवस्थापिकको हालत त्यस्तै छ कार्यपालिका त्यस्तै छ त्यसो यस मानेमा पनि यो सरकार चाहिँ असफल भन्ने ठाउँ कुनै ठाउँमा एउटा आधार देखाइदिउँ न शङ्करजी अब भन्नुहोस् बच्चनजीको कुरामा तपाईँको विमति कहाँ छ हामी जस्तो युवा नेपाललाई कारवाही गर्नुपर्छ सभामुखले अहिले प्रष्ट रूपमा भन्नुभयो त्यसमा तपाईँको विमति छैन होइन हामी जस्तो युवा साथीहरूले सत्य कुरालाई सत्य भन्न सक्नुपर्छ सत्य कुरालाई पनि असत्य भन्नु हुँदैन किनभनेदेखि म तपाईँलाई बच्चनजीले भनेको कुरा जोड्दैछु यो सरकार प्रभादेशबाट आएको होइन यो सरकार भनेको अत्याधिक बहुमत संसदद्वारा चाहे छुनिएको शेरबहादुर जौपाजीलाई चाहे तपाईँको अदालतमा लाइन लागेर होइन अब यो चाहे दुई पटक जनमत चाहिँ दिएको सरकारलाई नेपाली जनताको जनादेशलाई अपमान कमरेड केपी ओलीको सरकारले गर्नुभयो ओली सरकारभन्दा अब शेरबहादुर देउपालाई हामी गरिपाउँ यो जनादेशलाई जनमतलाई हामी पाँचै वर्षमा लैजाउँ भनेर हाम्रो त्यतिखेर चाहिँ तपाईँको शेरबहादुर देउपाको पालामा सरकार बन्यो त्यसैले चाहिँ माधव नेपाललाई कारवाही गर्ने नगर्ने कुरा यो एमालेको निकाय होइन यो भनेको नेपालको संविधान छ नियम कानुन छ निर्वाचन आयोगको परिधिभित्र छ अहिले मैले के सुन्ने गरेको छु भने माधव नेपालको पार्टी भनेको त नेपाल एकीकृत समाजवादी पार्टी भनेको त यो गैर संवैधानिक छ यो संवैधानिक छैन भनेर पार्टी होइन पार्टी होइन म यसमा यस्तो तर्क दिन चाहन्छु मैले शंकर नेकपा एमाले पार्टीले मेरो पालामा छ नेकपा एमाले पार्टीले नेपालका अन्य राजनीतिक दलहरूलाई संवैधानिक पार्टी हो कि होइन भन्ने दिने अधिकार छैन त्यो निर्वाचन आयोगमा छ त्यो नेपालको संविधानमा छ त्यसैले नेपाल अन्य पार्टीको नेता होइन माधव नेपाल अन्य पार्टीको लोगो लिएर चुनाव चिन्ह लिएर लड्नु भएको नेता होइन माधव नेपाल नेकपा एमालेको नेता हुनुहुन्थ्यो हिजो बच्चनजी तपाईँलाई थाहा छ होला हामीले 20% चाहे तपाईँको कानुनमा संशोधन गरेर मैले भने हामीले अलगै खोलेको पार्टी हो तपाईँ यो व्यवस्थाको लागि लामो समय सङ्घर्ष गरेको युवा तपाईँले एउटा चाहिँ के हेक्का राख्नुपर्छ भने प्रधानमन्त्री चुन्न संसदहरू सर्वोच्चमा गएर चाहिँ लाइन लाग्ने कुरा त्यो न्यायिक हो त्यो नेपालको संविधान नेपालको लोकतन्त्र नेपालको चाहिँ संसद त्यो परिवेश कसरी सिर्जना गर्यो तपाईलाई थाहा छ दुई पटक द्वितीयको सरकारलाई किन विघटन गर्यो शंकर सर जनताले 5 वर्षको लागि दिएको जनादेश के कुरा मेरो संसदीय व्यवस्थालाई अंगीकार गर्ने मुलुकहरूमा सर्वोच्चमा गएर संसदले लाइन लागेर चाहिँ फलानालाई प्रधानमन्त्री तोकिदे भन्ने कुरा भनेको त्यो कहाँको संसदले म तपाईलाई सम्झाउ रातिको 12 बजे जो सारा आम नागरिक सुतिरहेको बेला राष्ट्रपति महोदयले होइन त्यसलाई चाहे तपाईँको ओलीको निजी सचिवालय जस्तो गरी त्यहाँ चाहे तपाईँको ओली सरकारलाई फेरि पनि बिउताउने गरी नेपालको जनताले दिएको जनमतलाई अपमान गर्नु भनेको यो कहाँको न्यायिक कुरा हो त्यसैले चाहे तपाईँको यो विषम परिस्थितिबाट आएको सरकार हो भनेर मैले सुनुभयो भने हामीले विवाद गर्नुपर्छ कसरी अब नयाँ तरिकाले अगाडि बढ्ने तपाईँलाई म जानकारी गराउँ अहिले 6 महिनादेखि तपाईँहरूको त कामै के छ भनेदेखि तपाईँ यसलाई अन्यथा नलिनु होला एमाले दुई पटक चाहे तपाईँको एउटा त तपाईँको संसद विघटन गर्यो अर्को अहिले 6 महिनादेखि यो नयाँ सरकार बनेपछि पनि कुनै संसदीय काम कारवाही गर्न दिँदैन यो कस्तो मतलब लोकतन्त्रको कुरा गर्नुहुन्छ यो कस्तो गणतन्त्रको कुरा गर्नुहुन्छ मलाई त अचम्म लाग्छ के 6 महिनादेखि निरन्तर संसद त्यसैले चाहे अहिले चुनाव गरौँ सुन्नुहोस् संसदको सभामुख कुनै पार्टीको कार्यकर्ता हुन्छ कि हुँदैन सभामुख या राष्ट्रपति कुनै उपसभामुख या उपराष्ट्रपति कुनै पार्टीको उसको विगत के हो बेग्लै कुरा होला तर सभामुख या उपसभामुख राष्ट्रपति या उपराष्ट्रपति भइसकेपछि उसले शपथ लिइसकेपछि कुनै पार्टीको हुँदैन अहिलेको नेपालको के अरे संसदको सभामुख उहाँ चाहिँ साँच्चै सभामुख हुनुहुन्छ या कुनै पार्टीको चाहिँ अब्बल दर्जाको राष्ट्रपतिज्यूले के बोल्नुभयो फेरि भन्दाखेरि शपथ ग्रहण गर्दाखेरि नै उहाँले त चाहे राष्ट्रपति महोदयको कुरालाई नै शपथ ग्रहण नै तपाईँको उल्लङ्घन गरेर कमरेड ओली जानुभयो हाँसो ठट्टाबाट उडाइदिनु भयो उहाँले त्यसैले चाहे तपाईँको सभामुखको कुरा होइन सभामुखले आफ्नो नाममा भन्दा त्यो पर्दैन भने ईश्वरको अनि उहाँले जनताको नाममा यस्तो हुन्छ बच्चनजी हामीले मुखले जनताको नाम हुँदैन हामीले जिद्दी गरेर हुँदैन होइन त्यो चाहिँ शपथ ग्रहण उहाँले जनताको नाममा भनेर लेखेर ल्याउनु पर्यो नि त
त्यसले जे लेखेको छ राष्ट्रपतिले बोलेको कुरा प्रधानमन्त्रीले बोल्नु पर्छ, त्यो नेपालको संविधानमा छ। तर त्यो पर्दैन, त्यो पर्दैन भन्ने अनि उहाँ हिस्सा हाँस्ने, त्यस्तो पनि नेपालको राष्ट्रपतिको हामीले परिकल्पना गरेको हो? त्यस्तो पनि देशको चाहिँ तपाईँको एउटा नायकको हामीले परिकल्पना गरेको हो? त्यसैले मेरो भनाइ के हो भने यस्ता कुराहरू तर्क गर्नुभन्दा पनि सुरेन्द्रजी मलाई के बताउनु छ, भोलि प्रधानमन्त्रीले बिहान 9 बजे सर्वदलीय बैठक बोलाउनु भएको छ निर्वाचनको लागि। अब निर्वाचन हुन्छ, शेरबहादुर देउवाको नेतृत्व सरकार निर्वाचन गर्ला तिरै त अब तपाईँलाई विश्वास छ ठ्याक्क भन्छ है? होइन, यस्तो छ, निर्वाचन त गर्नै पर्छ। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै निर्वाचन हो। योभन्दा अघिल्लो प्रधानमन्त्रीजीले पनि निर्वाचनै गर्न खोज्नु भएको थियो, उहाँ पनि जनतामै जान खोज्नु भएको थियो। मैले यहाँनिर अलिकति के भन्नु भने अब यहाँ हाम्रो आदरणीय मित्रहरू छलफल गरिराख्नु भएको छ, म सुन्दैछु। ठुला दलहरूले आफ्नो पार्टीको साधारण सदस्य, क्रियाशील सदस्य, लामो समय आबद्ध भएको मान्छेलाई न्यायालयमा भर्ती गर्नु हो र न्यायालयमा भर्ती गरिसकेपछि त्यो न्यायालयले राजनीतिक पक्ष पोषण हुने गरिकन फैसला गरे र चाहिँ नि ठिकै छ, संसद न्यायालय जनताको भयो र दलको भयो, अब देखिन्छ नि त, यहाँ निर्णयले देख्यो नि त। आज न्यायालय किन ध्वस्त भयो मैले तपाईँलाई भनौँ, अहिले अक्षुण्ण रहेको संस्था, लोकतन्त्रमा शक्ति पृथकीकरणको कुरा गर्ने हो भने न्यायालय स्वतन्त्र रहनु पर्थ्यो। आज चाहिँ नि चिफ जस्टिसले तपाईँकै उसमा तपाईँले नै उहाँको अन्तर्वर्ता लिनुभयो, सिटिङ चिफ जस्टिसले दलिल पेश गर्दैछ टिभीमा म ठिक छु भनेर, यो त दुनियाँमा काहीँ नभएको चिज यहीँ भयो। अर्को कुरा, उहाँको चाहिँ राजीनामा नभई हुँदैन भनेर बारको अध्यक्षले भन्ने, अब बारकै अध्यक्षको राजीनामा माग्न थालेपछि तपाईँ देख्नु भएको छ होइन होइन सबै त्यो के छ भन्दाखेरि, मैले तपाईँलाई किन भन्दैछु भने यो जुन राजनीतिक दलहरूले जुन यो गिभ एन्ड टेकको सम्बन्ध गर्यो न्यायालयसँग, त्यसले चाहिँ नि एउटा ठुलो सेटब्याक भएको छ नेपालको लोकतान्त्रिक यात्राको निरन्तरताको कुरा गर्ने हो भने एउटा ठुलो सेटब्याक भएको छ। जहाँसम्म तपाईँले यो जुन अघि हाम्रो मित्रले भन्नुभयो शङ्करजीले कि चाहिँ नि यो अहिलेको जुन परिस्थिति छ त्यसमा चाहिँ नि संसदमा प्रधानमन्त्री चाहिँ दलहरूले चुन्न सकेको भए, त्यही नै र त्यही गरेको भए सायद अलि यति विधि तिक्ता हुँदैन थियो कि भन्ने मेरो बुझाइ हो, व्यक्तिगत मेरो बुझाइ हो। तर तोकेरै फलानु व्यक्तिलाई अब त्यहीँबाट रजिस्ट्रार कहाँ चाहिँ शनाखत गरेर यो प्रधानमन्त्री भयो भन्ने कुरा गर्दाखेरि अलिकति प्रमुख प्रतिपक्ष पार्टी अलि बढी तिक्ता भएको हो कि भन्ने देखिन्छ। अर्को कुरा, अब तपाईँले जुन भन्नुभयो अब भोलि चाहिँ नै प्रधानमन्त्रीजीको बैठक बस्दैछ, अब त्यो सर्वदलीय बैठक भनिया छ तर नेकपा एमालेको होइन, मैले भन्दैछु आदरणीय, होइन मैले त्यही भन्दैछु, आदरणीय अध्यक्षजी केपी शर्मा ओलीजी गइराख्नु भएको छैन उहाँले बोलाएको बैठकहरूमा, हुन त सम्मान्य प्रधानमन्त्रीजी पनि निवासमै गएर भेट्नुभयो। तर मलाई के लाग्छ भने पहिले त प्रधानमन्त्रीजीको गठबन्धनभित्रै पनि नेसनल इस्युहरूलाई हेर्ने कुरामा चाहिँ मतभिन्नता छ। यसमा म स्मरण गर्न चाहन्छु, आदरणीय तपाईँको स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाजीले कहिले पनि नेपालमा तत्कालीन अवस्थामा जुन दरबारको चाहिँ नि उसमा अन्नपानी खाएर बनेको कम्युनिस्टहरूसँग कहिले पनि उहाँले एकता गर्नु भएन, त्यसको कुनै कारण त होला नि। आजको नेपाली काङ्ग्रेसको हाम्रो आदरणीय मित्रहरू जस्तो युवा साथीहरू चाहिँ प्रौढ साथीहरू त्यहाँ हुनुहुन्छ, 101 विद्वत वर्ग हुनुहुन्छ, उहाँहरूले सोच्नुपर्ने विषय के हो भने बिपीले किन चाहिँ त्यो कम्युनिस्टहरूसँग चाहिँ साँठगाँठ गरेन, किन चाहिँ कुनै पनि प्रकारको सहकार्य गरेन, किन तत्कालीन अवस्थामा त्यो कम्युनिस्ट चाहिँ तपाईँको त्यो दरबारभित्रबाट बन्ने कम्युनिस्टहरू चाहिँ हालिमुहाली थियो तर उहाँले त्यो कहिले गर्नु भएन। आज त्यो गर्दै गर्दाखेरि अहिले के अवस्थामा चाहिँ समस्या छ भने राष्ट्रको समस्याहरू, दुईवटा छिमेकीको सम्बन्ध, एमसिसी हेर्ने परिकल्पनामा त गठबन्धनभित्रै तादम्यता छैन। भारतले नेपालको भाग मिचेको छ भनेर भन्नुभयो नि त, अब भन्नु मात्रै भएन, उहाँहरूको त सरकार, उहाँको पार्टीको चाहिँ सभापति यो पूर्व प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीजीले जुन प्रस्तावहरू लिएर आउनुभयो देशको त सबै पार्टी एकमत भएर हामीले त्यसलाई पारित गरेको हो नि त, त्यो नजिरै छ नि त संसदबाट। त्यति विधिको तपाईँको राष्ट्रिय एकता नेपालमा मलाई लाग्छ त्यो दलहरूबीच त कहिले पनि भएन नि, हामी त एकै ठाउँमा उभिएका थियौँ नि। त्यसैले मेरो भनाइ के छ भने पहिले त प्रधानमन्त्रीजीलाई घाँडो के भइराखेको छ भने यो जुन रोबी पापीलाई उहाँले काँधमा बोक्नु भएको छ, टोकरी भारी बोकेर चाहिँ हिँडिराख्नु भएको छ, कतिसम्म हिँड्नु होला आदरणीय शेरबहादुर देउवाजी, त्यो हेर्ने लायकको विषय हो। र त्यसपछि फेरि यसलाई कहाँसम्म चाहिँ गएर उहाँ चाहिँ त्यसलाई बिसाउनुहुन्छ त्यो पनि हेर्ने लायकको विषय हो। र चाहिँ विगतमा पनि सहमति सहकार्य भएकै हो तपाईँको। नेपालमा सबैभन्दा दुर्भाग्य विषय के हो भने नि प्रमुख प्रतिपक्ष पार्टी र चाहिँ ठुलो दल मिलेर पनि सरकार बने, एकदमै आइडियोलोजिकल डिफ्रेन्स भएको पार्टी रेडिकल कम्युनिस्ट र लोकतन्त्रवादी पार्टी काङ्ग्रेसको पनि सरकार बन्यो र यसले गर्दाखेरि के देखायो भने अब त आइडियोलोजिकल डिफ्रेन्सै रहेन, जोसँग गणित पुग्छ सत्तामा जाउँ भन्ने स्थिति आयो। त्यसैले तपाईँले जुन यो भोलिको बैठकले निकास देला जुन भन्दै हुनुहुन्छ नि, निकास दिनुपर्छ, यसमा त कुनै बिमति नै भएन। म त अझ एक स्टेप फर्दर के भन्न चाहन्छु भने संविधान मानेन,
यो व्यवस्था सिद्धियो अब सिद्ध्याउन खोजे गणतन्त्र सिद्ध्याउन खोजे पुरानो शक्तिलाई चाहिँ नि तपाईको दिन खोज्यो केपी ओलीले त्यसैले हामी एक हुनुपर्छ भन्ने नारा लागेको हो नि त भन्दाखेरि त अहिले जुन हाम्रो संविधानमा परिकल्पना गरेको छ स्थानीय तहको निर्वाचन त्यसलाई त स्वतः बढाउनु पर्ने हो नि त किन चाहिँ यसमा दोहोरो सोच किन सेकेन्ड थट किन भनौँ न यो अवस्था त त्यहाँनिर आउनुपर्ने हो नि देशमा कुनै विषम परिस्थिति छैन दलहरूकै प्रधानमन्त्री हुनुहुन्छ दलले नै त्यसलाई नेतृत्व गरिराखेको छ कोभिड बाहेक त कुनै समस्या छैन नि भन्दाखेरि त सहज ढङ्गले यो प्रक्रिया अगाडि बढ्नु पर्थ्यो सुरेन्द्रजीको तर्क जस्तो पछन्जी अब माधवमान नेपाल लगायत 14 जनालाई कारवाही नगरेपछि संसद चल्दैन ठ्याक्क भन्छ तपाईँको बटनलाई त्यसो भन्दा त्यो संसदमा तपाईँ र म पनि छिरेर त हामी चाहिँ त्यो सांसदको प्रक्रिया संसदीय प्रक्रिया भाग लिन पाउँछु कि पाउँदैन पाउनु पऱ्यो नि के अरे अहिलेको सभामुखले त्यो हामीले दिन्छ नि दिँदैन म सांसद होइन तपाईँ सांसद होइन त्यसो भन्दा हामी पनि संसदमा चाहिँ माधव नेपाल सांसद हुन् या माधव नेपालले नेतृत्व गरेका माधव नेपाल सांसद हुन् त प्रमाणित भइसक्यो नि त होइन उहाँ चाहिँ नेकपा होइन निर्वाचन आयोगले प्रमाणित गरेको कुरा एउटा कुरा छ तर चाहिँ निर्वाचन आयोगले गर्यो यो सरकारको के अरे सर्वोच्चको सेटिङले गर्ला एउटा पाटो होला क्या त्यो अहिले त्यो गठबन्धनले गर्यो एउटा पाटो तर माधव नेपालले नेतृत्व गरेका जतिजना सांसद साथीहरू हुनुहुन्छ उहाँहरू गैर सांसद हो म अघि म त्यसैले भन्दा यो सरकारको अघि पनि कुरा आउनुभयो यो सरकारले कम्फर्टेबल सरकार किन हामी भन्दा छौँ भने उसले चाहिँ माधव नेपाललाई कति 20% पुग्दा पार्टी फुटाउनु सजिलो हुन्छ कि 15% जस्तै हिजो त्यही चाहिँ केपी ओली नेतृत्वको सरकारले चाहिँ अध्यादेश ल्याउँदा सडकमा कुर्लिने साथीहरू होइन संवैधानिक व्यवस्था अनुसार चाहिँ अध्यादेश ल्याउनु भयो तर कुर्लिने साथीहरू माधव नेपाललाई 15% हुँदा सजिलो हुन्छ कि 8% हुँदा सजिलो हुन्छ कि 20% हुँदा सजिलो हुन्छ कि भनेर पार्टी फुटाउनुको लागि चाहे त्यो हाम्रो पार्टी हो चाहे त्यो के अरे हाम्रो चाहिँ के अरे समाजवादी पार्टीको कुरा के अरे समाजवादी भन्छ के अरे लोकतान्त्रिक जसपा विभाजन गर्ने कुरा भनेको यो सरकार यो गठबन्धन सरकार कम्फर्टेबल त्यसमा उसले त्यो गर्यो तर अर्को चिज के हो भने तपाईँको चाहिँ चुनावको विषयमा तपाईँले कुरा गर्दा हिजो केपी ओलीले अर्ली इलेक्सनको कुरा गर्ने गर्दा चाहिँ प्रतिगमन देख्ने साथीहरूले नेपालको संविधानमा प्रष्ट लेखिएकै छ जो स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूको बारेमा त्यो म्याथपको कल्पना समेत गर्दैन उसले होइन प्रधानमन्त्री एउटा प्रधानमन्त्रीहरूले अर्को नयाँ प्रधानमन्त्री शपथ ग्रहण गरेर त्यो आफ्नो कार्यभार नसम्हाल्छ त्यो प्रधानमन्त्री नै रहन्छ या सभा के अरे मुख्यमन्त्रीको कुरा पनि के हो भने नयाँ मुख्यमन्त्री आएर चाहिँ आफ्नो चाहिँ शपथ ग्रहण नगर्दासम्म त्यो मुख्यमन्त्रीले चाहिँ नै सरकार सञ्चालन गर्छ तर स्थानीय तहका जनप्रतिनिधिको विषय त्यो कल्पना गर्दैन आज तपाईँ किन सर्वदलीय बैठकको कुरा किन तपाईँहरू भोलि बैठकमा जाने सर्वदलीय बैठक कुरा भने संविधानले प्रष्ट व्यवस्था गरेको छ पुरै कुनै इभट गर्नुपर्ने ठाउँ छैन सिधा सिधा निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा सरकारले स्थानीय तहको चुनाव घोषणा गर्नुपर्ने हो किन सर्वदलीय बैठक सर्वदलीय बैठक जाँदैन भोलि गैरदलीय मान्छेले राखेको ठाउँमा एमाले जाँदैन नि मलाई यही तर्क हाँसो लाग्छ गैरदलीय भनेर त्यो एमाले पार्टीले ओली पार्टीले दिने कुरा हो कि नेपालको संविधानले नेपालको निर्वाचन आयोगले दिने कुरा होइन तपाईँहरू भन्नुहुन्छ हामी गैर संवैधानिक होइन यत्रो चाहे प्रधानमन्त्रीले मान्नुहुन्छ अरू नेपालका सबै राजनीतिक दलहरूले मानेका छन् सबै नेपाली जनताले मानेका छन् त्यति मात्र होइन निर्वाचन आयोगले मानेको छ संविधानले मानेको छ त्यसैले चाहे त्यो पार्टीमा नआउनु भनेको योभन्दा पटमूर्खता कुरा होइन म त के भन्न चाहन्छु भने 6 महिनासम्म संसद पनि चल्न नदिने 3 वर्ष पुग्दा नपुग्दै चाहिँ तपाईँको संसद पनि विघटन गरिदिने अनि किन संसद भत्ताको खाइराख्या त भत्ता किन खाइराख्या तलब किन खाइराख्या रिजाइन गर्नु पर्यो नि त हाम्रो जनताले सबैभन्दा बढी मध्येको पार्टी होइन संसद विघटन गर्ने मान्छेले किन तलब भत्ता खाइराख्ने किन आगम खाइराख्ने किन चाहिँ तपाईँको यो सत्ता गठबन्धनलाई टुक्र्याउनका लागि खेल खेलिराख्ने त हामीले चाहिँ निर्वाचनमा चाहेको हामीले चाहिँ अब संसद हामी राजीनामा गर्दैछौँ भनेर भन्नु त्यसैले हाम्रो गठबन्धन टुटाउँछ भन्ने चिन्ता हो भने नेकपा एमाले हामी गैर संवैधानिक हुँ भन्दा निकै चाहे तपाईँको हाँसो लाग्छ क्या किन हाँसो लाग्छ भने यस्तो तल्लो तहको तर्क गरेर कति दिनसम्म जाने अब निर्वाचन आइरहेको छ 2079 सालमा होल चाहिँ स्थानीय निकायदेखि प्रदेश केन्द्रको निर्वाचनतिर हामी जान गइरहेका छौँ 3-4 महिना बाँकी छ त्यसैले खुरुक गठबन्धनमा आउने छलफल गर्ने अनि तपाईँको राष्ट्रिय सहमति बनाउने निर्वाचनमा देशलाई जाने एउटा कुरा होइन माधवमा नेपाललाई सांसदै मान्न सकिँदैन एकीकृत समाजवादी पार्टी दलै होइन भन्नुभएको छ उहाँहरूले मान्ने कुरै छैन भने क्या उहाँहरू किन मान्नु पर्यो नेपाली जनताले मानेको छ निर्वाचन आयोगले मानेको छ नेपालको संविधानले मानेको छ अनि उहाँले काङ्ग्रेसको सांसद नमान्ने अनि रापरबाको नमान्ने अन्य पार्टीको नमान्ने हामीले चाहे त 20% नेपालको राज्यको नियम कानुन अनुसार संविधान अनुसार हामीले 20% पार्टी पठाएका छौँ
संविधानमा के भनेको छ अध्यादेश ल्याएर जति पर्सेन्ट पनि छ नि कम्फर्टेबल भने अघि तपाईले भने त्यसै हुँदा तपाई आफै कानर चुक्दै हुनुहुन्छ भने नेपालको संविधानले 20% कल्पना गरेको छैन होइन त्यसो भए चाहिँ नेपालको संविधानले मधेसबाट सांसद ल्याएर अनि पार्टी फुटाउने कल्पना गरेको थियो त मधेसी पार्टी फुटाउने परिकल्पना गरेको थियो त ओलीको पालामा रातारात चाहे तपाईँ सांसदहरूलाई ल्याएर होटलमा थुनेर महेश बस्नेत लगायत पूर्व आइजीबी लगायत सारा लागेका होइनन् त्यसैले त्यो परिकल्पना गरेको थियो त हाम्रो विषम परिस्थिति नेकपा एमाले त्यसैले हाम्रो नेपालको संविधानले दिएको व्यवस्थालाई टेक्न पाउने कि नपाउने भन्ने कुरा त जान्नु नि त होइन हामी नेपालको संविधान अनुसार छौँ हामी नेपालको नियम कानुन अनुसारलाई कसले ल्याइदियो तपाईँ भन्दिनुहोस् अहिले म सुन्नुहोस् तपाईँ भन्दिनुहोस् कुन धारा कुनको धारा नेपालको संविधानको हामी नेकपाको समाजवादी पार्टी छैन सर हैन कसरी हामी अवैधानिक भयौ मसँग साधन छैन तपाईले चाहिँ मलाई रत्नराज इशू छोडदिनुस् भन्ने भन्ने कुरा भनेको तपाईले त्यस्तो हासास्पद तर्क हो तपाई के अरे उहाँको टेलिभिजनमा पनि उहाँले अन्तर्वार्ता दिइसक्नु भएको छ सबै मिडियाले चाहिँ तपाईको बोलिसकेको छ त्यतिखेर चाहिँ तपाईको डाक्टर यादवले चाहिँ भनिसक्नु भएको छ उहाँ गएर बाबुराम भट्टराईको घरमा लुक्नु भएको थियो सबै चाहिँ त्यो होटलको गतिविधि हामीले हेरेका हौँ त्यसैले के हो भने हामी जस्तो युवाहरूले ती विकृति विसङ्गति मात्रै कोट्याउनु भन्दा पनि राम्रा कुराहरू गरेर यत्रो यो चाहिँ तपाईँको लोकप्रिय प्राइम टेलिभिजन त्यो पनि ऋषि धमलासँगको कार्यक्रममा हामीले जनतालाई अझ राम्रा कुराहरू जस्तै अघि उहाँले भन्नुभयो यो संसदबाट चाहिँ तपाईँको यो आउनु पर्थ्यो यो सरकार बन्नु पर्थ्यो भन्नुहुन्थ्यो संसदबाटै नै बनाउने प्रयास हो बारम्बार प्रयास गर्दा पनि तपाईले भन्नुभयो अनि ओलीजीले चाहिँ तपाईको जालसाजी षड्यन्त्र गर्नु अब काम मान्छु अब राष्ट्रपतिजीले चाहिँ त्यसैमा माछाप गर्दिनुहुन्छ त्यसैले चाहिँ तपाईको समस्या के हो भने यो संसदबाट अब गर्नै नसक्ने अवस्था थियो अब कसरी मान्छु भने अब स्थानीय तहको चुनावमा नेकपा के समाजवादी अलग दलको रूपमा दल दर्ता होस् उसले स्थानीय तहको चुनाव प्रतिस्पर्धा गरोस् प्रदेशको चुनाव प्रतिस्पर्धा गरोस् सङ्घको चुनाव प्रतिस्पर्धा गरोस् अब जनताले समाजवादीको चुनाव चिन्ह लिएर चुनेर आएका सांसदलाई हामी सांसद मान्छौँ होइन सांसद होइन उहाँ गैर सांसद हो उहाँले भनेर यसमा कुनै तुक छैन किनभनेदेखि हामीले नेपालको संविधान हेर्ने हो नेपालको कानुन हेर्ने हो हामी निर्वाचन आयोगमा कलम चिन्ह लिएर एक्लै लड्छौँ हामी नेपालको राजनीतिक दल पार्टी हो भनेर त अहिले हामी भइरहेका छ त प्रदेश सरकार हाम्रो छन् विभिन्न ठाउँमा स्थानीय सरकारहरू छन् केन्द्रीय सरकार निर्वाचन जाने होइन हामी एक्लै निर्वाचन जानु भनेको हामी आवश्यकता पर्दा एक्लै निर्वाचनमा जाने भनेर पनि त निर्वाचन आयोगमा दर्ता गरेको तर अहिले के छ भनेदेखि हामी यसो कुरा किन गर्दैनौँ भने हाम्रो गठबन्धनको सरकार छ हामी गठबन्धनमा छौँ हामी जे पनि अहिले गठबन्धनबाट सल्लाह गरेर अगाडि बढ्छौँ किनभने एक्लै जाने आँट नहुँदा बैसाखी चाहिएको छ नि त त्यस्तो होइन त्यसो भए अरू सबै पाँच एकातिर हामी एक्लै जनता बैशाखी चाहियो भने यो चाहिँ हिजो नेकपाको सरकार हुँदा ओली सरकारलाई माओवादी ल्याएर के त्यहाँ बैशाखी लट्ठी भर्याङ बनाउनु थियो माओवादी आफू सत्तामा आउनु थियो पार्टी एकता भनेको अहिले हामी गठबन्धनमा छौँ हाम्रो टार्गेट हुन्छ राजनीतिक चुनाव जित्ने भनेको के हुन्छ भनेदेखि राजनीतिक चुनाव जित्ने भनेको त अनेक तिक्रमहरू हुन्छन् नि अनेक उपायहरू हुन्छन् नि त्यसैले चाहिँ संसद अवरोधन हामीले ओलीलाई के देखाइदिन खोजे भने ओलीले के भन्थ्यो भने प्रचण्ड र माधव नेपालले मेरो रौँ पनि हल्लाउन सक्दैन भन्थे हामीले चाहिँ तपाईँको बालुवाटारबाट बालकोट पुर्याइदियौँ त्यसपछि चाहिँ तपाईँको राष्ट्रिय सभामा बादल लगायत के उम्मेद्वार लडेका थियौँ उहाँहरूलाई पनि हराइदियौँ त्यसपछि अब आउँदो पर्सि माघ 12 गते आउने राष्ट्रिय सभा निर्वाचन एमाले हामी निल बनाइदिन्छौँ त्यसपछि हामी प्रदेश स्थानीय अब वैशाखमा हुने स्थानीय तहको चुनावमा तपाईँहरू र हामी प्रतिस्पर्धा गरौँ प्रदेशको चुनावमा प्रतिस्पर्धा गरौँ सङ्घको चुनावमा प्रतिस्पर्धा गरौँ को कति पानीमा छ भने टेलिभिजनमा आएर होइन कि जनता बिचमा जाने कुरा जनताको बिचमा अहिले पुष्टि भइराखेकै कुरा मैले भनेको छु कुनै मैले बनावटी कुरा भनेको छु र तपाईँले भन्नु अब तपाईँ माघ 12 गते हेर्नु न त्यो जनताको बिचमै हो नि अस्ति पनि तपाईँको बादल लगायत के चन्द्रबहादुर खड्का लगायत कलम लिनुभएको थियो हाम्रो कलम चिन्हले हामी जिताएर देखाइदियौँ नि डाक्टर देवकोटालाई त्यसैले चाहिँ हामी जनताकै बिचमा हामी कस्तो भने उल्ट्याङ उल्ट्याङ कुरा गर्दैनौँ चुनेका प्रतिनिधिको बिचमा तपाईँहरू त्यो होला तपाईँहरू तिक्रम जालझेल के गणित के गर्नु होला जनताले के गर्छ भन्ने कुरा कतिवटा ओलीको त चारवटा त एकदम राइट ह्यान्ड मान्छेहरू मुख्यमन्त्री थिए मुख्यमन्त्रीहरू आज बिदा हुनु पर्यो केन्द्रीय सरकारबाट बिदा हुनु पर्यो यो किन के कारणले हामी युवाले पहिलो कुरा तपाईँले के गर्नु पर्यो भने हाम्रो ग्राउन्ड रियालिटी चाहिँ बुझ्नुपर्छ नेपालको कानुन नेपालको संविधान नेपालको ऐन नेपालको वर्तमान व्यवस्था अहिलेको चाहिँ करेन्ट हाम्रो तपाईँ हाम्रो जेनेरेसनले चाहेको के हो साँच्चै भन्दा माधव नेपालले जुन सङ्कीर्णता लिएर लडिनु भएको छ या अन्य शेरबहादुर देउबा या केपी ओली अन्य प्रचण्ड जुन खालको लडाइँ लडिनु भएको छ यसले साँच्चै देशको निम्ति हित गरिरहेको छ भनेर भन्दा तपाईँ साँच्चै के हो भने बेठिकलाई बेठिक मेरो पार्टीको नेताले बेठिक गर्यो भने बेठिक भन्न सक्नु पऱ्यो त्यो आँट गरौँ मैले पनि भन्न सक्छु त्यो विषयमा गल्ती गर्दा तपाईँले बेठिक गर्यो भने भन्न सक्छु केपी ओली नेतृत्वको सरकारले बेठिक गर्दा सबैभन्दा पहिला चाहिँ टेलिभिजनमा आएर के अरे तपाईँको सडकमा गएर चाहिँ हामी आन्दोलनमा उत्रिए होइन र भने
त्यो भन्नुपर्छ र त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। त्यसमै म उहाँलाई एउटै आग्रह गर्छु, तपाईँहरू केपीलाई गलत भन्ने हो भने केपी बा भन्ने प्रवृत्ति चाहिँ हटाउनुहोस्। त्यहाँ चाहिँ ओली प्रवृत्ति भन्दा पनि एमाले प्रवृत्ति, कम्युनिस्ट प्रवृत्ति त्यहाँभित्र सुरु गर्नुहोस्। जस्तो तपाईँ हामीले महाधिवेशन हामीले हेऱ्यौँ, गैरराजनीति कसरी हुन्छ, राजनीतिक कुरा हो नि। अब हामीले सुन्नुहोस् न, गिरिजाबाबु भन्ने कुरा, गिरिजाबाबुको आफ्नो त्यो एउटा निकनेम जस्तो थियो, त्यो उहाँको घर परिवारबाट राखेको निकनेम थियो। अनि केपी बा भने त घर परिवारबाट राखेको थिएन नि, गिरिजाबाबुलाई त बिपीले तिनीहरूले सबैले बाबु भनेर सम्बोधन गरेका थिए। यस्तो खालको रोदनको कुनै तुक छैन क्या, अब बा हटाउनु पर्यो अनि तपाईँ अर्को चिजहरू होइन, मैले भने खोजेको कम्युनिस्ट संस्कृति, कम्युनिस्ट कल्चर चाहिँ राजनीति कुरा गर्नु न, मसँग राजनीति कुरा मैले तपाईँसँग दाइ नभन्, भाइ नभन्, छोरा नभन्, त्यस्तो पनि हुन्छ होइन, कम्युनिस्ट कल्चरको कुरा गरे हो मैले। अब सुन्नुहोस्, हाम्रो पार्टीको माधव नेपाल, हामी माधव बा भन्छु त, माधव कमरेड भन्छु होइन, कम्युनिस्टहरूले के भन्छ, बडा बा भन्नु, त्यो तपाईँको कुरा हो क्या, हामीले सरकारै छैन त्यसमा, हामी सरकारै होइन। तर मेरो कुरा मात्रै के हो त भन्दा, कमसेकम तपाईँ हामीले चाहिँ एउटा के आँट गरौँ भने, तपाईँले अघि भन्नुभयो नि एकदम सर्वोच्चमा गएर चाहिँ हात खडा गरेर चाहिँ हामीले चाहिँ सरकार बनायौँ, योभन्दा लाजमर्दो कुरा केही हुन्छ? अनि वचनजी तपाईँ के गर्नुहुन्छ त, संसदमा बहुमत पुर्याउँछ, ओलीजी जालसेज गर्नुहुन्छ, राष्ट्रपति महोदय त्यसलाई अनुमोदन गर्नुहुन्छ, बखेन्डा दिनुहुन्छ, अनि के हुन्छ त्यसको लास्ट पाउने कहाँ हो त, त्यो चाहिँ तपाईँको सर्वोच्च अदालतमा। सुरेन्द्रजी ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय उहाँहरूको तर्क छ, एकीकृत समाजवादी पार्टीको, एमालेको, अथवा जसपाको, अथवा तपाईँको पार्टीको, भारतले नेपालको भूमि मिचेको छ भनेर तपाईँले भनिरहँदाखेरि चिनको बारेमा तपाईँले किन बोल्नु भएको छैन भन्नुहोस्। होइन यस्तो छ, यो कस्तो छ भने नि, एउटा विद्वानले के भन्नुभएको छ भने, कुटनीति भन्ने कुरा चाहिँ बुझ्ने हो कि, यो चाहिँ नै सडकमा लगेर यसलाई चाहिँ नै छताछुल्लो पार्ने काम चाहिँ हुँदैन, त्यो त इसारा बुझ्नुपर्छ हामीले, र त्यसको मेकानिजम छ। हेर्नुहोस् यहाँ त हाम्रो के छ भने, एकदमै राष्ट्रवादी बनाउनको लागि तछार मछार छ हाम्रो, एकदम हामीभन्दा माथिल्लो सिनियर लिडरसिपमा पनि तछार मछार छ कि म राष्ट्रवादी भनेर देखाउनलाई हौवाबाजी रावडबाजी चल्दो रहेछ यहाँ। र त्यसले गर्दाखेरि के हुन्छ भने, धेरै सेन्सिटिभ विषयहरू हामी चाहिँ नै सडकमा ल्याइदिन्छौँ, र हाम्रो चाहिँ नै त्यो तल्लो स्तरसम्मको कार्यकर्ताहरूमा यहाँ पस्किदिन्छौँ। त्यसले गर्दाखेरि समग्रमा देशले चाहिँ तपाईँको त्यसको चाहिँ त्यो रिमेडियल कन्सिक्वेन्सेस चाहिँ भोग्नुपर्ने हुन्छ। त्यसैले चिनको बारेमा हामीले नबोलेको होइन, चिनको बारेमा त अब हाम्रो नेपाली काङ्ग्रेसकै त्यहाँको नेता जीवन बहादुर शाहीजी त्यहाँ स्थलगत भ्रमण गर्न जानुभयो, उहाँमाथि एक प्रकारको चाहिँ अपमान हमला हुने स्थिति पनि आयो, उहाँले निरन्तर बोल्नुभयो, हामीले पनि भन्यौँ, त्यहाँ सबै कुरो सार्वजनिक भयो। हाम्रो भनाइ के हो भने, चाहे चिन होस् चाहे भारत होस्, दुनियाँको कुनै पनि देशले हाम्रो देशको एक इन्च भूमि पनि कसैले लिन पाउँदैन, लिनु हुँदैन, र लिने किसिमको चाहिँ अहिले परिकल्पना पनि गर्न सकिँदैन। चिनले लिएको छ, नेपालको भूभाग मिचेको छ, होइन यो तपाईँको पार्टीको भनाइ। अस्ति त सेटेलाइटबाट चाहिँ तपाईँको फोटो आयो, त्यो फोटो हामीले हेऱ्यौँ, हाम्रो त्यहाँको चाहिँ नेकपा नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमालेको केही सांसदहरूको त्यहाँ भिजिट पनि भयो, अरू तपाईँको स्थानीय तहको नेताहरू पनि जानुभयो। अब त्यहाँ चाहिँ हाम्रो साथीहरूले भनेको कुराले चाहिँ के देखाउँछ भने, हाम्रो भूमिमा चाहिँ यो भवनहरू निर्माण भएको छ, फिजिकल चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर चिनले बनाएको छ, त्यो त एकदम भाइरलै भयो तपाईँको, होइन? अब पुरानो इतिहासतिर तपाईँ जानुहुन्छ भने, त्यो तपाईँको सगरमाथाको 15 किलोमिटर अझ परसम्म तपाईँको चाहिँ तिनाउ खोलाको चाहिँ मुहानसम्म चाहिँ नि हाम्रो देश थियो। विश्वेश्वर प्रसाद कोइरालाले तपाईँको कम्प्रोमाइज गर्नु भएन, उहाँले सम्झौता गर्नु भएन, उहाँले के भन्नु भने, यो सगरमाथाको सन्दर्भमा हामी आफै मेजरमेन्ट गराउने, आफै सबै काम गर्ने भनेर चाहिँ हाइट चाहिँ नाप्ने साप्ने कुरामा चाहिँ उहाँले चिनसँग कुनै सहमति सम्झौता गर्नु भएन। उहाँको त्यत्रो त्यो टावरिङ किसिमको चाहिँ उहाँको व्यक्तित्व थियो, उहाँले त्यो ढङ्गले काम गरिराख्नु भएको थियो। त्यसैले यहाँनिर त के छ भने, जस्तै दुई देशको कुराहरू फेरि विशाल राष्ट्रहरूको बिचमा हाम्रो देश छ हुँदाखेरि, तपाईँको कूटनीतिक प्रयासबाट, सरकारले, सरकारको मेसिनरीबाट त्यो कुराहरूले हामीले सहज ढङ्गले त्यसलाई समाधान गर्नेतिर जानुपर्छ, र यो कुराले हामीले चाहिँ एकदम जनताको बिचमा ल्याइदिएर तपाईँको चाहिँ तछार मछार गऱ्यो भने यसले चाहिँ लस हुन्छ। तपाईँको एक जमानामा के थियो भने, इटाली तपाईँको सबैभन्दा शक्तिशाली राष्ट्र हुने गर्थ्यो तपाईँको त्यो युरोपमा, तर इटालीको चाहिँ नेताहरूको विश्वसनीयता गुम्यो, जसले गर्दाखेरि इटालीको साम्राज्य तहस नहस भयो। आज हाम्रो देशमा त्यस्तै परिस्थिति छ। परिस्थिति के छ भने, यहाँ चाहिँ नेता कम, नेतृत्व कम, राष्ट्रवाद, राष्ट्र चाहिँ प्रेमले ओतप्रोत भएको कम, तर मेरो दल, म र कति चाहिँ सम्पत्ति आर्जन गर्ने, कसरी ढुकुटी लिने भन्दाखेरि, जुन देशमा गयो त्यही देश जस्तो कुरा गरिदिने, जहाँ गयो त्यसैको मित्र भइदिने, तर त्यस्तो हुँदैन। तपाईँको राष्ट्रिय नेताहरू चाहिँ आफ्नो एजेन्डाको साथ कसैसँग संवाद गर्छ, कसैसँग सन्धि सम्झौता गर्छ,
तर केन्द्रबिन्दुमा चाहिँ के हुन्छ भने दूरदर्शी राजनेता छैन बिल्कुल छैन देखिन्छ नि मैले तपाईलाई यो हामीले कलेज पढ्दाखेरि जसरी राजनीति गर्थ्यौं नि विज्ञप्ति चट्ट निकाल्दिन्थ्यो अर्को साथीले फेरि टक्क टाँच्दिन्थ्यो तालचामाथि तालचा लाउँथ्यो हाम्रो राष्ट्र नेताहरू ठुला ठुला दलको सभापतिजीहरू पूर्व सभापतिजीहरू पूर्व प्रधानमन्त्रीजीहरूको टिका टिप्पणी देख्दाखेरि त लजास्पद विषय छ नि यो यस्तो कहीँ हुन्छ देश चलाउने मान्छेकै यस्तो हुन्छ पूर्व प्रधानमन्त्रीको टिप्पणीकै यस्तो हुन्छ भन्ने किसिमका कुराहरू त्यहाँ देखिन्छ नि अझ तपाईँको शक्ति केन्द्र धाउने तपाईँको एउटा त्यो कुनै शक्ति केन्द्रको तपाईँको एम्बेसीको चाहिँ तपाईँको एउटा खरदार लेभलको मान्छेले फोन गरेर पनि जुरुक्क उठेर तपाईँको चाहिँ नि सबै कुरो छोडेर हिँड्ने यस्तो प्रवृत्तिले के देखाउँछ भने हाम्रो राष्ट्र चाहिँ कमजोर हुँदै गएको छ तपाईँलाई म एक लाइनमा भन्दैछु 62-63 आन्दोलनमा हाम्रो पुस्ताको साथीहरूले यो राष्ट्रियताको राष्ट्रवादको राष्ट्रप्रेमको नारा त हामीले लगाएको हो नि योभन्दा अघिल्लो पुस्ताको साथीहरूले नेताहरूले खोइ त्यो पार्टीमा त्यो किसिमको चाहिँ आन्दोलनमा फ्लेभर थिएन तर त्यो फ्लेभर हामीले ल्यायौँ त्यतिखेरको नेभी सङ्घको साथीहरू हामी त्यसमा थियौँ तपाईँको अखिलको साथीहरू हाम्रो पुस्ताले लगाएको नारा हो यो खास गरिकन भन्नुहुन्छ भने तर आज दुर्भाग्य के हुँदैछ भन्दाखेरि हामीले हाम्रो महत्त्व बढाउनको लागि सेल्सम्यान जस्तो हाम्रो नेताहरू पूर्व प्रधानमन्त्रीहरू वर्तमान प्रधानमन्त्री सेल्सम्यान जस्तो अब निर्वाचन तिनै तहको निर्वाचन एकै चरणमा हुनसक्छ होइन अब ठ्याक्कै भन्नुहोस् बसको स्थानीय तहको चुनाव निर्वाचन आयोगले प्रस्ताव गरेको समयमै होस् त्यहाँ कानुनी अडचन हुन्छ नि छैन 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 स्थानीय तहको चुनाव गर्न कुनै कानुनी बाधा अड्चाउ छैन समस्या छैन छैन र सरकारले स्थानीय निर्वाचन हुनु न मैले भनेको छैन यसमा किन हुनुहुन्छ उहाँले छैन भन्नुहुन्छ हाम्रो के छ भने नेपालको संविधानमा स्थानीय निर्वाचनको पदावधि सकेको 6 महिना अगाडि गर्न सकिने भनेको छ तर कानुनमा के भनेको छ भने 2 महिना अगाडि गर्नुपर्ने भनेको छ भने त संविधान र कानुन बाँझिएको छ त्यसैले समस्या छ त्यसैले हाम्रो गठबन्धनको सरकारले उच्च स्तरीय राजनीति समन्वय समितिले के भनेको छ भने यसको बारेमा संविधानभित्र कानुनविदहरूसँग किन तर स्थानीय तहको चुनाव जस्तै तपाईँ मान्नुहोस् हुन त अहिलेको यो गठबन्धन 2058 सालमा पनि शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो लामो 15 वर्षसम्म स्थानीय तहको चाहिँ जनप्रतिनिधि बनाउने सरकार प्रमुख अहिलेको सरकार प्रमुख गठबन्धन सरकार प्रमुख हुनुहुन्छ त्यति बेला नेकपा एमालेको महासचिव अहिले त्यो गठबन्धनको सहयात्री हुनुहुन्छ उहाँहरूले स्थानीय तहको चुनाव नगराउन खोज्नुहुन्छ स्थानीय तहको चुनाव गराउन कुनै कानुनी कुनै संवैधानिक कुनै राजनीतिक कुनै सङ्कट छैन एक दोस्रो पहिलो या यो कोभिडलाई आधार मान्ने हुँदा मान्ने हो भने कोभिडलाई आधार मान्ने हो भने त्यो यसले चाहिँ मानौँ न एकदम उग्र रूप लिने अब संसारले जस्तै नेपालले मात्रै फेक्न नसक्ने संसारले फेक्न नसक्ने परिस्थिति सिर्जना हुँदा एउटा बिहारमै हेरौँ न होइन दिनमा चाहिँ 3 लाखभन्दा बढी मान्छे भइरहेछ तर चुनाव भइरहेको त्यसो हुँदा छैन अर्को कुरा सङ्घीय निर्वाचन के अरे प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचन सँगै गरौँ र यसले राज्यको व्यवहार पनि कम हुन्छ भन्ने ढङ्गको गठबन्धन सरकारले भन्छ र वैशाखमै या जेठमै भनौँ न 10-15 दिन त यताउता होला गर्न तयार छ भने त्यो एउटा पाटो हुन्छ होइन भने तपाईँको चाहिँ स्थानीय तहको निर्वाचन सार्नुपर्ने कुनै कारण नेपालको संविधानले के भन्छ एउटा कानुनमा चाहिँ जे लेखिएको छ भने अर्को वैशाखमा तपाईँ मिल्न सक्नुहुन्छ माधवमा नेपाल केपी शर्माको बिचमा होइन अब त्यो मिल्ने यस्तो छ मेरो सुन्नुहोस् मैले त के भनिरहेको छु भने नेपालको समृद्धिको पक्षमा नेपालका गरिबी उन्मूलन गर्ने पक्षमा शोषित पीडित आदिवासी दलित मधेसी मुस्लिम पछाडि पारेको क्षेत्रहरूको चाहिँ उत्थानको निम्ति त्यसको प्रगतिको निम्ति सबै राजनीतिक दलहरू मिल्नुपर्छ भन्ने मान्छे हो म एक दोस्रो कम्युनिस्टहरू मात्रै किन गरिबी उन्मूलन गर्दा काङ्ग्रेससँग पनि हाम्रो मिल्न सक्छ मधेसवादी दलहरूसँग पनि हाम्रो के सिद्धान्त के त्यो नेसनालिटीको विषयमा जस्तै राष्ट्रियताको विषयमा अहिले नेपालमा सबैभन्दा पीडादायक कुरा के हो भने दल विशेषको चाहिँ परराष्ट्र नीति छ त्यो गलत कुरा हो परराष्ट्र नीतिको लिड कसले गर्नुपर्छ नेपाल सरकारले गर्ने हो सरकारको चाहिँ भारतको हामीले विरुद्ध गरिरहेको त्यस्तो भारतको ऋषि सर सुन्नुहोस् म यसमा आउँछु भारतले एउटा नीतिमा हामी राष्ट्रिय सहमति आउँदैछु मेरो कुरा सुन्नुहोस् मैले के भने हरेक दल पछि परराष्ट्र नीति फरक हुनु हुँदैन सुन्नु न त्यही भएर इन्टरनेसनल पोलिसी भनेको नेपाल सरकारले लिड गर्ने र अरूले त्यसमा चाहिँ के कुरामा साथ दिनुपर्छ त्यो दिनुपर्छ तर हाम्रो त्यो छैन त्यो बनाउन सकिन्छ त्यो बनाऊ तर हामीले चाहिँ भारतले तपाईँ मान्नु न के अरे दार्चुलामा
एउटा दार्चुलाको युवा चाहिँ मागने बगेर मृत्यु हुन्छ अनि नेपाल सरकारको गृहमन्त्री के भन्छ भने खसेर मरेको अनि यो सरकार अनि यो सरकारलाई निकम्मा सरकार भन्नुभन्दा अर्को कुनै विकल्प हुन्छ र सरकार निकम्मा हो अब यस्ता नकारात्मक मात्रै कुरा गर्दै जाने हो भने त सङ्घर्ष भन्नुहोस् न बच्चनजीले गम्भीर आरोप लगाउनु भयो तपाईँहरूलाई पाँच दलीय गठबन्धन सरकार निकम्मा भन्नुभयो नकारात्मक कुरा गर्दै जाने हो भने त अब सबै कुराहरू छन् सबै सरकारका बारेमा गराउन चाहला तर हामी युवाहरूले यतातिर बढी बहस गर्नु भन्नुहोस् यो सरकार सफल कि असफल होइन यो सरकार मेरो आफ्नो दृष्टिकोणबाट म युवा भएको कारणले र त्यसमा पनि राजनीति शास्त्रको विद्यार्थी भएको कारणले यो सरकारले म पूर्ण रूपमा म व्यक्तिगत रूपमा सफल भन्दैन सरकारमा पूर्ण रूपमा सफल छैन भन्ने बित्तिकै सरकार बसिराख्नु सफल रूपमा आफ्नो बाटोमा अगाडि बढिरहेको छ असफल असफल भन्नाले मैले पूर्ण रूपमा 100% मार्क दिने कुरामा 100% कसरी भन्ने के शेरबहादुर देवको सफल त्यो त शेरबहादुर देउवाको सरकार स्वाभाविक रूपमा सफल नि किनभनेदेखि ओली सरकारका पालामा यति हुँदा नकारात्मक रूपमा धेरै नगरौँ भन्ने हो मेरो बहस त्यतातिर होइन तपाईँ निर्वाचन आयोगतिर के अरे फोकस गर्दै हुनुहुन्थ्यो म त्यतातिर थप्न जान्छु निर्वाचनको बारेमा जुन मेरो आफ्नो व्यक्तिगत एनालाइसिस छ नेपालका राजनीतिक दलहरूले निर्वाचनलाई चाहिँ कन्ट्रोल गरेर निर्वाचन आयोगलाई कन्ट्रोल गरेर आफ्नो परिवेशबाट निर्वाचन गर्न दिनुहुन्न जस्तै अरू देशहरूमा पनि के छ भने निर्वाचन आयोगको आफ्नै छुट्टै हक अधिकार हुन्छ निर्वाचन आयोगले चाहेको बेला नेपालका राजनीतिक दलहरू त्यसमा भाग लिनुपर्छ यसमा सुदृढ गर्नुपर्छ त्यसैले मेरो व्यक्तिगत तर्क अब अहिले जुन गठबन्धनको छ अब तिनटै तहको जुन चुनाव हुने कुरा तपाईँले गर्नुभएको छ नि सम्भव छ यो सबभन्दा राम्रो विषय राम्रो यो किन राम्रो भने म तपाईँलाई पनि भन्नुभयो राम्रो कुरालाई हामी समर्थन गर्ने यो देशलाई पर्ने व्यवहार पनि यसमा घट्छ र तिनटै निर्वाचन एकैचोटि गर्न सकिन्छ हो यसका कानुनी केही अप्ठ्याराहरू होलान् केही बाटाहरू होलान् त्यसलाई हामी चरण चरणमा छलफल गर्न सकिन्छ ठ्याक्कै फाइनली हामी सम्भव छ सम्भव छ होइन यस्तो छ यो ठुलो दलको चाहिँ साथीहरू प्रधानमन्त्री हुने उहाँहरूले चाहिँ देशको डाडु पुनि आफ्नो हातमा लिने र आफ्नो असफलता अक्षमतालाई लगेर चाहिँ थुपार्ने जनतामाथि यो त कुनै तर्कै भएन नि म त के भन्छु भने यस्तो पुस्ताको हामी साथीहरूले छलफल गर्दाखेरि केपी ओलीले के भने शेरबहादुरले के भन्यो फलानुले के गर्यो भन्दा पनि हामीले चाहिँ नै विधिको शासनलाई मानौँ न यदि हाम्रै सभापति त्यो विधिको शासन मान्नु भएको छैन भने उहाँले मैले भनिदिन्छु तपाईँले त्यसमा जानु पऱ्यो अहिले यहाँ तर्क जति हामी समय वेस्ट गऱ्यौँ मलाई के लाग्छ भने एकदम सारगर्भित कुराहरूमा हाम्रो विषय नै प्रवेश भएन दुईवटा दलको समस्या छ दुईवटा नेता बिचको इगो छ भने त्यसलाई नेपाली काङ्ग्रेस जतिन्जेल यो गठबन्धनमा रहिरहन्छ मेरो बुझाइ के छ भने नेपाली काङ्ग्रेस समग्रतामा चाहिँ त्यो शक्ति छिन हुँदै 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 जाने हो यो चाहिँ मेरो बुझाइ यो गठबन्धनको नेतृत्व काङ्ग्रेसले जतिन्जेल समग्रमा काङ्ग्रेसको शक्ति छिन्न हुँदै गएको छ त्यसको कारण चाहिँ अब खोतल्ने जाउँ साथीहरूले अनि साथीहरूले रिसर्च गर्नु होला मैले के देख्दैछु भने किन तीन तहको निर्वाचन एकैपल्ट गर्ने प्रश्न उठ्छ नि किन तीन तहको निर्वाचन एकैपल्ट गर्ने अस्तिको बेलामा त एउटा समस्या थियो हामी तीन तहको निर्वाचन गर्दाखेरि चुनौती भयो नि हाम्रो दलको मान्यता त के थियो भने हामीले प्रस्तावै गरेको थियो त्यति बेलामा कि गैर दलीय निर्वाचन चाहिँ स्थानीय तहमा गरौँ जुन एउटा भ्रष्टाचारको चाङ छ सही व्यक्तिहरू आइराखेको छैन त्यहाँ अधिकार यथेष्ट दियौँ हामीले तर त्यो अधिकार चाहिँ तपाईँको एक्सर्साइज गर्न सक्ने क्षमता भएको साथीहरू त्यहाँ छैन दलगत चाहिँ एउटा प्रावधानले गर्दाखेरि चाहिँ दलपतिहरू हुने अनि त्यसपछि भ्रष्टाचार गर्नलाई पनि करोडौँ कुम्ल्याउने भन्ने किसिमको एउटा खेल छ भन्दाखेरि स्थानीय तहलाई कि त गैर दलीयमा लिएर जाउँ र निर्वाचन गराउने भने तपाईँको प्रदेश सरकारहरू आफ्नो किसिमले चाहिँ अगाडि बढेको छ सङ्घीय सरकार आफ्नो ढङ्गले अगाडि बढेको छ भन्दाखेरि हामी चाहिँ काम नगर्ने हाम्रो त्यो अप्राकृतिक ढङ्गको साथीहरूको समूह बनाउने सत्तामा जाने अनि त्यसपछि चाहिँ त्यसपछि त्यो असक्षमतालाई लुकाउनलाई त्यो असक्षमतालाई लुकाउनलाई एकैपटक तपाईँ तीन तहको निर्वाचन किन गर्नु पर्यो भन्ने हाम्रो प्रश्न छ ठ्याक्कै एक शब्दमा योगेश भट्टराई प्रेमालयमा को दोषी भन्नुहोस् त ठ्याक्कै दरबार प्रकरणमा ठ्याक्कै सुन्नुहोस् म कानुन होइन म कानुन होइन त्यो न्यायालयले गर्ने फैसला हो तर मन्त्री आफै गएर चाहिँ जे गरिरहनु भएको छ उहाँले मन्त्रीले चाहिँ मन्त्री उहीँहरू परिचालन गर्ने हो मन्त्रीले काम ठिक छ ल भ्रष्टाचार गरेको छ योगेश भट्टराई हो कि अरू जो मन्त्री एक्सन चाहिँ ठिक छ होइन मन्त्रीले गर्ने एक्सन भनेको मन्त्रीले आफै गएर चाहिँ गर्ने हुँदा किन सचिव चाहियो किन डिजी चाहियो किन कर्मचारी गाई चाहियो होइन मन्त्री भने उहाँको भूमिका ठिक छ सुन्नुहोस् यो सरकारको हिजो सुन्नुहोस् यो सरकारको रेणु यादवको कुरा भौतिक एकजना मन्त्रीले के भन्छन् भने एउटा अर्को नरसंहार चाहिँ म निम्त्याउँछु अनि यो सरकारका प्रधानमन्त्री यो सरकारका दलका नेताहरू यी दलका नेताहरूको कार्यकर्ताहरू कस्तो खालको त्यो चाहिँ सिस्टम खोजिरहनु भएको हो
यसैमा आफ्नो चाहिँ सिके राउत र भएको बिच वार पर्यो नि सिके राउतले चेतावनी दिएको सिके राउतले हिजो नेपालको संविधान मान्दैन कानून मान्दैन अर्को चाहिँ मान्दैन भन्दा अहिले नेपालको संविधान मान्छु कानून मान्छु दल खोल्छु म जनताको बिचमा जान्छु भन्ने सिके राउतलाई नरसंहार गर्छु भन्ने मन्त्री चाहिँ त्यो यो क्याबिनेट यो क्याबिनेटका मन्त्रीहरू यो त्यो मन्त्री मन्त्रीलाई नेतृत्व गर्ने सरकार सरकारका नेताहरू दलका नेताहरूले चाहिँ कस्तो व्यवस्था ल्याउन खोजिरहेको छ अहिले पेरम आलेले मन्त्रालय अन्तर्गत गरेका कामको कुराहरू चाहिँ बाहिर ल्याउँदैछन् उनी चाहिँ तपाईँको होल मन्त्रालय कमान्ड गरेको कारणले कहिलेकाहीँ सचिव सहसचिवले काम गरेन भने आफ्नै फिल्डमा खट्न सक्छन् खट्नु पनि भएको छ जस्तै प्राइम टेलिभिजनमा राम्रो काम स्टाफ अपलोड गर्न सक्नु भएन भने ऋषि तपाईँलाई आफै अन द स्पट खटेर पनि काम गर्न सक्नुहुन्छ त्यसलाई कमान्ड गर्न सक्नुहुन्छ अहिले चाहिँ तपाईँको नारायण एटीको केस पशुपतिको केस त्यसपछि तपाईँको एयरपोर्टका केसहरू जति केसहरू आएका छन् हे कुनै योगेश भट्टराई हुन् कुनै अरू हुन् ती सबैका कार्य जति उनीहरूले गरेका कुतर्महरू छन् ती खोतलेर जनताका बिचमा यथाशीघ्र चाँडो ल्याएर सत्य तथ्य छानबिन गर्नु पर्यो दोषीलाई कारवाही हुनु पर्यो त्यो त सुरज वैद्यलाई लुम्बिनी विकास कोषमा गुरुजन विपरीत जग्गा दिने यसरी कुरा नगराउनु कारवाही गर्नुहुन्छ उहाँले कहाँ जग्गा दिएको छ त त्यहाँ विज्ञप्ति आइसक्यो लुम्बिनी विकास कोषमा आइसक्यो गुरुजना त्यहाँको विज्ञप्ति नै आइसक्यो आधिकारिक तपाईँ हामीले मुखले भनेर एक शब्द रेणु यादवले बोलेको कुरामा तपाईँको पार्टीको आपत्ति छ होइन मैले प्रेम आलेको बारेमा किन नबोल्ने तपाईँले मलाई रेणुको बारेमा किन सोध्नुहुन्छ मैले प्रेम आलेको बारेमा होइन मैले भने प्रेम आलेको बारेमा किन सोध्नु भने तपाईँले यहाँ साथीहरूमा होडबाजी छ कसको पार्टीले कुन कुन चाहिँ गर्ने होइन कहिले बतास काण्ड कहिले होइन वाइट बडी काण्ड कहिले यहाँको प्रतिस्पर्धा छ मैले भन्दैछु कि अब कानुन त काम गर्नुपर्छ प्रेम आलेजीको जुन बडी ल्याङ्ग्वेज छ जुन तौर तरिका छ त्यो चाहिँ राम्रो छैन किन यो मैले धेरै पहिले यो हाम्रो चाहिँ नि मातृका यादवजीले त्यो टोयलेटमा थुन्ने विषयमा मैले आर्टिकल लेखेको छु कि तपाईँको त्यो अधिकार होइन तपाईँको बडी ल्याङ्ग्वेज त्यो होइन तपाईँ चाहिँ कानुनको पालक हो तपाईँ सौम्य हुनुपर्छ सभ्य हुनुपर्छ व्यक्तिगत आक्षेपमा जानु हुँदैन तपाईँले प्रक्रिया मेसिनरीले अगाडि होइन मैले रेणुजीको कुरामा मैले भन्दैछु रेणुजी त तपाईँको त्यो जुन नरसंहार भयो त्यति बेला त्यो पार्टीमा हुनुहुन्थेन उहाँ अर्कै पार्टीको मान्छे हो उहाँले जुन भावना बेसमा जुन अभिव्यक्ति दिनुभएको छ नेपाल सरकारको मन्त्री हो उहाँ र सरकारको मन्त्रीले हत्यासम्म गराउन सक्छु भनेर चाहिँ नि तपाईँको ज्यान मार्ने धम्की दिने शैली चाहिँ सुहाएन उहाँ त पार्टीको मात्रै नेता होइन उहाँ त देशको प्रधानमन्त्री हटाउनु बिल्कुल प्रधानमन्त्रीजीले यदि रति पनि उहाँले चाहिँ नि त्यो गरिमा मेन्टेन गर्ने हो क्याबिनेटको भने उहाँले नसिहत दिनुपर्छ किन भन्दाखेरि नेपाल सरकारको चाहिँ मन्त्री हो उहाँको शैली त्यो ठिक होइन त्यो बिल्कुल ठिक होइन त्यो किन पार्टीको मात्रै नेता होइन तपाईँ आन्दोलन गर्नु हिजो नै जति बेला अभिव्यक्ति थियो त्यति बेला प्रस्तुत गरिसक्नु पर्छ प्रधानमन्त्री उसलाई थ्याङ्क यू सो मच तिनैजनालाई धन्यवाद Sponsored by LIC Nepal जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उ गर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार राष्ट्रको शान किसान घरमै बसेर सजिलैसँग कोभिड 19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमै छ अपार सम्भावना एनएमबी